राष्ट्रपति भण्डारीले फिर्ता पठाएको नागरिकता विधेयक पारित गरिँदै राष्ट्रपतिको भूमिकालाई लिएर दलहरू विभाजित। एमसीसी परियोजनाको पूर्व तयारीमा मात्रै झण्डै 6.5 अर्ब रुपैयाँ खर्च, 1 वर्षभित्र निर्माण कार्य शुरू हुने एमसीए नेपालको भनाई। काठमाडौँको प्रसूति तथा स्त्रीरोग अस्पतालमा भोलिबाट औपचारिक रूपमा ह्युमन मिल्क बैंक सञ्चालनमा आउँदै समग्र बाल मृत्यु दरलाई कम गर्ने अपेक्षा। सभामुख पेलोसीको विवादास्पद भ्रमणपछि अमेरिकाद्वारा ताइवानसँग व्यापार वार्ता शुरू गर्ने घोषणा र बंगलादेशसँग हुने अन्तर्राष्ट्रिय मैत्रीपूर्ण म्याचका लागि राष्ट्रिय फुटबल टोलीको बन्द प्रशिक्षण शुरू, अन्तिम टोली केही दिनभित्र सार्वजनिक गरिने कार्यवाहक प्रशिक्षक हुमागाईको भनाई। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी तुलसी र म पार्वता। समाचार अब विस्तारमा। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको अनुदान सहयोगमा बन्न लागेको विकास परियोजनाको पूर्व तयारीमा मात्र हालसम्म झण्डै 6.5 अर्ब रुपैयाँ खर्च भएको छ। परियोजनाको काम शुरू हुन 1 वर्ष लाग्ने भए पनि विद्युत प्रसारण लाइन निर्माणका लागि जग्गा अधिग्रहण, मुआवजा वितरण लगायतका पूर्व तयारीको काममा 6 अर्ब 45 करोड़ रुपैयाँ खर्च भएको मिलेनियम च्यालेन्ज अकाउन्ट एमसीए नेपालले जनाएको छ। परियोजना अन्तर्गत विद्युत प्रसारण र सड़क मर्मत सम्भारका लागि 1 वर्षभित्र सबै पूर्व तयारी सकेर 2023 अगस्तबाट निर्माण शुरू गर्ने लक्ष्य राखिएको एमसीए नेपालका कार्यकारी निर्देशक खड्क बहादुर विष्टले जानकारी दिनुभयो। परियोजना अन्तर्गत 315 किलोमिटर लामो 400 केभी विद्युत प्रसारण लाइन र 3वटा सब स्टेशन बनाउने उल्लेख छ। हालसम्म रातामाटे सब स्टेशनमा निर्माणका लागि नुवाकोटमा जग्गा अधिग्रहण र मुआवजा वितरणको काम करिब सकिएको निर्देशक विष्टले जानकारी दिनुभयो। स्थानीयवासीको असन्तुष्टि, जग्गा मुआवजा लगायतका कारण प्रसारण लाइन बन्ने करिब 28.5 किलोमिटर क्षेत्रमा नयाँ रूट खोज्ने काम भइरहेको उहाँले बताउनुभयो। विष्टका अनुसार वातावरणीय र सामाजिक असर न्यूनीकरणका लागि टावरको संख्या 1315बाट 854मा झारिएको छ। प्रसारण लाइन र सब स्टेशनको डिजाइन कार्य सम्पन्न भएको र सो क्षेत्रमा पर्ने रुख कटानको लागि अनुमति प्रक्रिया अगाडि बढेको एमसीए नेपालले जनाएको छ। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। काठमाडौँको थापाथली स्थित परोपकार प्रसूति तथा स्त्रीरोग अस्पतालमा ह्युमन मिल्क बैंक अमृत कोष अहिले परीक्षणको क्रममा छ। आमाले दान गर्ने दूध सुरक्षित रूपमा राखेर शिशुलाई खुवाउन मिल्ने गरी ह्युमन मिल्क बैंक खोलिएको हो। युनिसेफ र युरोपियन युनियन लगायत संस्थाको सहयोगमा ह्युमन मिल्क बैंकको शुरूआत गरिएको हो। थापाथली स्थित परोपकार प्रसूति तथा स्त्रीरोग अस्पतालले भोलिबाट औपचारिक रूपमा मिल्क बैंक सञ्चालनमा ल्याउँदैछ। नवजात शिशुका लागि आमाको दूध अमृत समान हुन्छ। आमाको दूधमा हुने पोषक तत्व अन्य खानेकुरामा हुँदैन भनिन्छ, तर सबै मातृ शिशुका लागि स्तनपान सहज भने हुँदैन। कसैका शिशुले आमाको दूध नखाने, कसैको दूध नआउने र कतिपय आमाले खुवाउनै नसक्ने समस्या पनि हुन्छन्। जानकारका अनुसार नेपालमा आईसीयूमा भर्ना हुने पोस्ट अपरेटिभ वार्डका कम्तीमा 40% शिशुलाई अतिरिक्त दूधको आवश्यकता पर्छ। यही अवस्थालाई ध्यानमा राखेर नै अघिल्लो वर्ष सरकारले ह्युमन मिल्क बैंकको स्थापना गर्ने अवधारणा ल्याएको थियो। सरकारले त्यसका लागि करिब 1.5 करोड़ बजेट पनि दिएको थियो। सरकारले ल्याएको सोही अवधारणाले अहिले मूर्त रूप लिएको हो। खेर जाने अवस्थामा रहेको आमाको दूधलाई संकलन गरेर निश्चित तापक्रममा भण्डारण गरी अत्यावश्यक अवस्थामा बच्चालाई दूध उपलब्ध गराउने अवधारणाले नै ह्युमन मिल्क बैंकको स्थापना गरिएको हो। आमाको दूध पर्याप्त नपुगेको र जन्मिने बित्तिकै आमाको दूध चुस्न नसक्ने अवस्थाका शिशुहरूको लागि यो सेवा बढी उपयोगी मानिन्छ। अस्पतालका निर्देशक डाक्टर अमीर बाबु श्रेष्ठका अनुसार मिल्क बैंकको सफल परीक्षण भइसकेको छ। शुक्रबार औपचारिक रूपमा सञ्चालनमा ल्याएपछि यो सेवाबाट मासिक 1000 सम्म शिशु लाभान्वित हुने अपेक्षा गरिएको छ। यो अवधारणाले आमा र बच्चालाई मात्र नभई समग्र बाल मृत्यु दरलाई पनि कम गर्ने डाक्टर श्रेष्ठको भनाइ छ। जन्मेको 1 घण्टाले स्तनपान गरायो भने 22% सम्म नवजात शिशु मृत्युको कम गर्न सकिन्छ भने 6 महिनासम्म एक्सक्लुसिभ ब्रेस्ट फिडिङ गराउँदाखेरि चाहिँ 32% सम्म नवजात शिशु मृत्युलाई चाहिँ कम गर्न सकिन्छ भने डेटाहरू छ। नेपाल मल्टी इन्डिकेटर क्लस्टर सर्वे 2019 का अनुसार नेपालमा पूर्ण स्तनपान गराउनेको संख्या 62% मात्र छ। जन्मेदेखि 6 महिनासम्म बच्चालाई पूर्ण रूपमा स्तनपान गराउँदा शिशु मृत्युदर 32% ले कम हुने स्वास्थ्य जानकारहरू बताउँछन्। मिल्क बैंकले आमाको दूध चुस्न नसक्ने, दूध नै नआउने आमाले खुवाउन नसक्ने समस्या लगायतलाई समाधान गर्न सहयोग गर्ने अस्पतालकी नवजात शिशु विभागकी प्रमुख तथा बालरोग विशेषज्ञ डाक्टर कल्पना सुवेदी बताउनुहुन्छ। समय नपुगिकन जन्मेको बच्चाहरू हुन्छन् हैन, अनि उनीहरू धेरै अगाडि जन्मेको बच्चाहरूले आमाको दूध डाइरेक्ट तान्न
सक्दैन। टाइमभन्दा अगाडि नै बच्चा जन्मेको छ भने त्यो आमाको दुध बन्ने प्रक्रिया जुन हुन्छ त्यो तयार भइसकेको पनि हुँदैन। त्यसैले बच्चा जन्मिने बित्तिकै दुध नआउने चान्स धेरै हुन्छ प्रिटर्म बच्चाको आमाहरूमा। त्यो दुध नपाउँदाखेरि चाहिँ नै अब अहिलेसम्म त हामीसित केही उपाय नै थिएन। आमाकै दुध चाहियो। अब आफ्नो आमाको दुध आएको छैन, बट्टाको दुध नदिने भनेपछि उसलाई के दिने त भनेर भन्दा त्यसको अल्टरनेटिभ आफ्नै आमाको दुधको अल्टरनेटिभ चाहिँ नै अरू आमाको दुध जम्मा गरेर दिने। परोपकार प्रसुति तथा स्त्री रोग अस्पतालमा मासिक 2000 डेलिभरी हुने गरेका छन्, जसमा 35% शल्यक्रियाबाट बच्चा जन्मिने गरेका छन्। डेलिभरी पछि कम्तीमा 2 दिन दुधको आवश्यकता पर्छ। सो आवश्यकता अब मिल्क ब्याङ्कबाट पूरा हुने अस्पतालले जनाएको छ। अस्पतालको बृहत स्तनपान व्यवस्थापन केन्द्रकी म्यानेजर स्मृति पौडेलका अनुसार मिल्क ब्याङ्कमा 2 प्रकारका आमाले आफ्नो दुध दान गर्न सक्नेछन्। स्वेच्छाले वा त्यस्ता आमा जसले बच्चालाई दुध चुसाउन सकिरहेका छैनन् वा जसको दुध शिशुले खाइदिँदैनन्। तर दुध दान गर्ने आमाले आफ्नो स्वास्थ्य परीक्षण अनिवार्य गराउनु पर्ने पौडेलले बताउनु भयो। 3वटा टेस्टहरू चाहिँ कम्पलसरी गर्छौं। फर्स्ट अब सेरोलोजी भन्छ हामीले, जसमा चाहिँ एचआईभी को टेस्ट भयो, एचआईभी 1 र 2, त्यसपछि हेपाटाइटिस ए, एचबीएस एसी को टेस्ट भयो र अर्को चाहिँ हामीले वीडिआरएल टेस्ट भन्छ, जुन सेक्सुअली ट्रान्समिटेड डिजिजेसहरू छ कि छैन, जुन चाहिँ मिल्कबाट चाहिँ ट्रान्समिट हुन सक्ने खालको डिजिजहरू हो, यिनीहरू चाहिँ यो 3टाको टेस्ट गराउँछौं कम्पलसरी हैन। आमाले दुध दान गरिसकेपछि संकलित दुधलाई सुरक्षित र स्वस्थ रूपमा भण्डारण गर्नका लागि अस्पतालले 10 जनाको छुट्टै टोली नै खडा गरेको छ। उनीहरूले भण्डारणका लागि आवश्यक सबै काम गर्छन्। दुध भण्डारणको प्रक्रिया बारे पौडेल भन्नुहुन्छ। अब तुरुन्तै पास्चराइजेसन गर्ने त 24 घण्टा भित्रमा पास्चराइजेसन गर्ने छ भने चाहिँ 4 देखि 8 डिग्री सेल्सियसमा राख्न मिल्छ। अब तुरुन्तै पास्चराइजेसन गर्ने प्लान छैन, अब 24 घण्टा भित्र पास्चराइजेसन हुँदैन भने चाहिँ त्यसलाई हामीले डीप फ्रिजमा -30 डिग्री सेल्सियसमा चाहिँ स्टोर गर्नुपर्ने हुन्छ। अगाडि चाहिँ हामीले अब एकैचोटि पास्चराइजेसन मिल्क कलेक्सन इनफ हुनु पर्यो हैन। त्यसको लागि चाहिँ अब त्यो पास्चराइजेसन अगाडि चाहिँ हामीले 3 महिनासम्म राख्न सक्छौं स्टोर गरेर। अनि पास्चराइजेसन प्रोसेस जुन छ शुद्धिकरण भइसकेपछि पास्चराइजेसन पछि चाहिँ 6 महिनासम्म स्टोर गर्न सक्छौं, युज गर्न सक्छौं। नेपालमा पहिलो पटक सुरु गरिएको ह्युमन मिल्क ब्याङ्क अस्ट्रियाको भियेनामा सन् 1909 मा सुरु गरिएको थियो। भियेना पछि अमेरिकाको बोस्टनमा ह्युमन मिल्क ब्याङ्क स्थापना भएको थियो। सन् 2000 को दशकतिर भने विश्वभरि ह्युमन मिल्क ब्याङ्क स्थापना हुन थाले। सन् 2016 सम्म आइपुग्दा युरोपका 25 मुलुकमा 206 वटा मिल्क ब्याङ्क खोलिसकेका थिए। सोही वर्षसम्म अमेरिका र क्यानाडामा 26 वटा मिल्क ब्याङ्क खोलेका थिए। त्यस्तै दक्षिण अफ्रिकामा 60 वटा मिल्क ब्याङ्क खोलिसकेका थिए भने दक्षिण अमेरिकी 9 मुलुकमा 258 वटा मिल्क ब्याङ्क खोलिसकेको अध्ययनले देखाएको छ। भारतमा पनि यो अवधारणा सफल भइसकेको पाइन्छ। नेपालमा पनि अबको केही समयमै 7 प्रदेशमा यो सेवा विस्तार गर्ने तयारी रहेको छ। स्वास्थ्य विभाग अन्तर्गत परिवार कल्याण महाशाखाका प्रमुख लीला विक्रम थापाले अहिले काठमाडौँमा मात्र सुरु गरिएको यो सेवा प्रदेश स्तरमा पनि सुरु गर्ने तयारी भइरहेको बताउनु भयो। अब यहाँ गरिसकेपछि यसको आधारमा यसको सिकाइको आधारमा चाहिँ हामीले अरू संघीय हस्पिटलहरू प्रदेश हस्पिटलहरूमा चाहिँ बिस्तारै विस्तार गर्ने चाहिँ नेपाल सरकारको रणनीति छ। मिल्क ब्याङ्कमा संकलित दुध पूर्ण रूपमा आमाकै दुध हो, जुन अमृत समान हुन्छ। त्यसैले पनि अस्पतालले यो कोषको नाम अमृत कोष राखेको छ। यसरी संकलित दुध 6 महिनासम्म प्रयोग गर्न सकिन्छ। मिल्क ब्याङ्क सञ्चालनमा आएसँगै स्तनपानबाट वञ्चित हुन बाध्य 40% भन्दा बढी शिशु र आमालाई ठूलो राहत मिल्ने अपेक्षा गरिएको छ। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे। कान्तिपुर सविस्तार। राष्ट्रपति विद्यादेवी भण्डारीले पुनर्विचार गर्न भन्दै फिर्ता पठाएको नागरिकता विधेयकमा कुनै परिवर्तन नगरी प्रतिनिधि सभाबाट पारित गरिँदैछ। विधेयक पारितका लागि प्रतिपक्ष एमालेको माग अनुसार मत विभाजनको प्रक्रिया अपनाइएको थियो। मत विभाजनको नतिजा सुनाउन बाँकी छ। राष्ट्रपतिले पुनर्विचारका लागि पठाएको विधेयक जस्ताको त्यस्तै पारित गर्न लागि भन्दै एमालेले भने विरोध जनाएको हो। एमाले सांसद प्रदीप गेवालीले बहुमतका आधारमा नागरिकताको विषय टुङ्गो लगाउन नमिल्ने बताउनुभयो। पुनर्विचार गर्न जरुरी छ। यस्तो संवेदनशील विषयलाई लिएर देशलाई विभाजित गर्ने, जनमतलाई विभाजित गर्ने काम किमार्थ गरिनु उचित हुँदैन। एउटा अवसर प्राप्त भएको छ, छिटोभन्दा छिटो यो टुङ्ग्याउनु जरुरी छ। त्यसमा प्रमुख प्रतिपक्ष एकदमै रचनात्मक ढंगले सहयोग गर्न तयार छ। तर यसलाई जबरजस्ती गरेर टाउकाको गिन्तीको आधारमा गर्नुभयो भने यसका दुष्परिणामहरू राम्रो हुँदैनन्। सभामुख महोदय, टाउको गणनाका आधारमा त 2037 सालमा राजा वीरेन्द्रले पञ्चायतलाई जिताएको पनि घोषणा गरेका थिए। टिक्यो थियो?
टिकेन। त्यसबाट टाउकाको गणना ठुलो कुरा होइन, विवेकको गणना चाहिँ सबभन्दा ठुलो कुरा हो। दलका सांसदहरू विधेयक फिर्ता गर्ने राष्ट्रपति भण्डारीको कदमलाई लिएर विभाजित भएका छन्। कांग्रेस सांसद डिला संग्रौलाले राष्ट्रपतिको सन्देश प्रश्न नभएको बताउनुभयो। संसदको दुवै सदनबाट पारित भयो, जुन गर्वको कुरा हो सभामुख महोदय। तर विडम्बना, सम्मान्य राष्ट्रपतिज्यूले प्रमाणीकरण गरेर कानूनको रूपमा पठाउनु पर्ने बेला फिर्ता पठाउनु दुःखको कुरा हो। यो कुरा राख्न चाहन्छु। सम्मान्य राष्ट्रपतिज्यूले नागरिकता विधेयक फिर्ता पठाउँदा खासै ठोस विषय र कुनै दफा परिवर्तन गर्नुपर्ने भन्ने कुरा उल्लेख गर्न सक्नु भएको छैन। साधारणतया सार्वभौम संसदले विधेयक रूपमा छलफल गरेर दुवै सदनले पारित गरेर पठाएको विधेयक फिर्ता गरिनु हुँदैन थियो। सत्तारूढ माओवादी केन्द्रका सांसदहरूले विधेयकको पक्षमा धारणा राखेका छन्। सांसद वर्षमान पुनले नागरिकता विधेयकलाई आगामी दिनमा पनि सच्याउन सकिने बताउनुभयो। जसले जन्मको आधारमा नागरिकता प्राप्त गरिसकेको छ उहाँहरूका छोराछोरीहरू अथवा त्यस्ता नागरिकका छोराछोरीहरूले नागरिकता नपाउने, नागरिकता नपाएको अवस्थामा विदेश भ्रमणको अवस्था होला या कुनै बैंक एकाउन्टको कुरा होला, एउटा सामान्य दैनिक जीवनका कुराहरू अप्ठ्याराहरू भोगिरहेको छन्, त्यसलाई फुकाउनको लागि लिइएको हो र अरू केही जरुरी कुरोहरू मात्रै यसमा राखिएको छ। बाँकी यसलाई आगामी दिनमा राष्ट्रिय सहमति बनाएर बाँकी विषयहरू खास गरी वैवाहिक अंगीकृत लगायतका विषयहरूमा फेरि प्रस्तुत हुन्छ सरकार भनिएको छ। यो कुरोलाई आत्मसात गर्दै मनन गर्दै अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। मधेस केन्द्रित दलहरूले विधेयक फिर्ता गर्ने राष्ट्रपतिको कदमको आलोचना गरेका छन्। वैवाहिक अंगीकृत लगायत विषयमा अनावश्यक टिप्पणी भएको उनीहरूको भनाइ छ। सांसद हृदय त्रिपाठीले राष्ट्रपतिको सन्देश निबन्ध जस्तो टिप्पणी गर्नुभयो। विधेयक चाहिँ यहाँ अमान्य छ भन्ने कुरो यदि पाएको भए एक ढंगले छलफल अगाडि बढ्थ्यो होला, तर त्यो नपाएको हुनाले अलिकति बढी निबन्धात्मक जस्तो लाग्यो। त्यो सन्देश अलिक बढी निबन्धकै कतिपय भावी कतिपय अतीतका जस्तो म उदाहरण दिन्छु। 32 सालमा को उल्लेख छ त्यहाँ। 32 साल नागरिकता ऐनमा एउटा व्यवस्था गरिएको थियो र किन छोटै समयमा त्यसमा पुनरावलोकन गरियो त्यस विषयमा पनि सामान्य राष्ट्रपति कार्यालय अथवा राष्ट्रपतिज्यूको सन्देशमा उल्लेख छ। अब कसरी अब हामीले टुङ्ग्याउने, त्यो कसरी त्यसबेला किन राखियो? सभामुख अग्निप्रसाद सापकोटाले गत साउन 15 गते प्रमाणित गरी प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाएको विधेयक राष्ट्रपति भण्डारीले संसदमै फिर्ता गर्नुभएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। एकीकृत समाजवादी पार्टीको केन्द्रीय सचिवालयको बैठकले माओवादी केन्द्रका नेताहरू सम्मिलित पार्टी एकता संयोजन समिति गठन गर्ने निर्णय गरेको छ। आज निर्वाचनलाई लक्षित गर्दै बसेको सचिवालय बैठकमा दुई पार्टीबीच एकता र सिंगो कम्युनिस्ट आन्दोलनको एकताको सम्बन्धमा छलफल भएको पार्टीका महासचिव डाक्टर बेदुराम भुसालले जानकारी दिनुभयो। यस्तै बैठकले मंसिर 4 मा हुने आम निर्वाचनमा उम्मेद्वारहरूको छनौट गर्न 8वटा मापदण्ड तय गरेको छ। बैठकले पार्टीको कार्यदिशा, नीति र कार्यक्रमप्रति प्रतिबद्ध रहेको, विद्रोहमा सक्रिय भूमिका खेलेका, पार्टी निर्माणमा योगदान गरेको हुनुपर्ने सहित मापदण्ड तय गरेको हो। बैठकले स्वच्छ छवि भएको, कार्यक्षमता राम्रो भएको लगायतका गुण उम्मेद्वारमा हुनुपर्ने पनि जारी मापदण्डमा उल्लेख छ। पार्टीले भदौ 20 गतेसम्ममा उम्मेद्वारी छनौट गरिसक्ने कार्यतालिका बनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मक्सिर 4 को चुनावको लागि सत्तारूढ दलहरूले गठबन्धनको नाममा अपवित्र साँठगाँठ गर्न खोजिरहेको आरोप लगाउनु भएको छ। एमालेसँग एक्लै चुनाव लड्ने हिम्मत नभएका कारण दलहरू अपवित्र साँठगाँठमा लागेको उहाँको भनाइ थियो। गृह जिल्ला झापाको कसनकबल गाउँपालिका स्थित बनियानीमा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले जस्तोसुकै साँठगाँठ र गठबन्धन गरे पनि मक्सिर 4 को चुनावमा एमाले एक्लैले बहुमत ल्याउने दावी गर्नुभयो। उहाँले मक्सिर 4 को चुनावमा एमाले बहुमत ल्याउने गरी कार्यकर्तालाई परिचालन हुन निर्देशन दिनुभयो। ओलीले संविधानले व्यवस्था गरे अनुरूप सबैलाई नागरिकता दिइने बताउनुभयो। निर्वाचन आयोगले मतदान केन्द्र र स्थललाई अपाङ्ग, अशक्त तथा लैंगिक मैत्री बनाउने व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको छ। निर्वाचन अधिकृतको कार्यालय स्थापनामा आवश्यक सहयोग र सहजीकरण गर्न भन्दै आयोगले सरकारलाई 3 बुँदे निर्देशन दिएको हो। निर्देशनमा आयोगबाट कायम भएका मतदान स्थल तथा मतदान केन्द्रहरूमा रहेका संरचना, संरक्षण, मर्मत, सम्भार एवं उक्त स्थानमा खानेपानी, शौचालय, विद्युत, सड़क, पुल, पुलेसा, कम्पाउन्ड वाल, तारबार तथा संचार जस्ता सुविधाको आवश्यक व्यवस्था गर्नुका साथै मतदान स्थल तथा मतदान केन्द्रलाई अपाङ्ग, अशक्त तथा लैंगिक मैत्री बनाउने व्यवस्था मिलाउने विषय उल्लेख छ।
पछिल्लो पटक नेपालमा थप 542 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 4930 नमूना परीक्षण गर्दा सो संख्यामा संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार थप 421 जना संक्रमण मुक्त भएका छन्। हाल नेपालमा कोरोनाका सक्रिय संक्रमितको संख्या 5265 रहेको मन्त्रालयले जनाएको छ। देशभरका विभिन्न अस्पतालमा 198 जनाको उपचार भइरहेको मन्त्रालयको तथ्याङ्क छ, जसमध्ये 54 जना आईसीयू र 7 जना भेन्टिलेटरमा उपचाररत छन्। कान्तिपुर डायरीमा अब रामेछाप डायरीको पालो। रामेछाप डायरीमा टीका भट्टको नमस्कार। रामेछाप बहुप्राविधिक शिक्षालयमा अध्ययन गर्ने छात्र छात्राहरू अध्ययनसँगै आय आर्जन गर्न थालेका छन्। आय आर्जन गर्ने कार्यमा शिक्षालयले उनीहरूलाई सहयोग गरेको छ। शिक्षालयको जग्गामा लगाइएका व्यावसायिक तरकारी खेती, कुखुरा पालन, नर्सरी, अचार र सिमटा बनाउने काममा विद्यार्थीहरू सक्रिय छन्। शिक्षालयमा पढाइसँगै दैनिक 2 घण्टा प्रयोगात्मक कार्य गरिन्छ। शिक्षालयमा उत्पादन भएका सामग्रीहरूको बजारीकरणका लागि मन्थलीमा स्टलको व्यवस्था गर्नका साथै काठमाडौँमा सम्पर्क गरेर बजार खोज्ने काम शिक्षालयले गर्दै आएको शिक्षालय प्रमुख प्रसाद पौडेलले बताउनु भयो। शिक्षालयमा विद्यार्थीको सिप र श्रमले उत्पादन गरेका सामग्रीहरूको बिक्री वितरणमा भएका आएको पैसा 50% विद्यार्थीले नै पाउने व्यवस्था गरिएको छ। नागरिकता सच्याएर वृद्ध भत्ता खुवाउन थालेको गुनासो बढेपछि जिल्ला प्रशासन कार्यालय रामेछापका सबै स्थानीय तहलाई पत्रचार गरी सो कार्य नगर्न सचेत गराएको छ। प्रमुख जिल्ला अधिकारी दीपक कुमार पहाडीले जिल्लाका 8वटै स्थानीय तहलाई पत्रचार गरी नागरिकता फेरेर भत्ताको लागि माग भए आएमा त्यस्तो नागरिकताका बारेमा जिल्ला प्रशासन कार्यालयमा बुझेर मात्र कारबाही अघि बढाउन स्मरण गराइएको हो। जिल्ला प्रशासन कार्यालयले पठाएको पत्रमा भत्ता वा अन्य प्रयोजनका लागि नाम र जन्ममिति समेत फेरेर दोहोरो नागरिकता बनाउने कार्य समेत हुने गरेको पाइएकोले सो कार्य भए गरेमा कानून बमोजिम कारबाही हुने चेतावनी समेत दिएको छ। नेपाली कांग्रेस रामेछापका सभापति पूर्णबहादुर तामाङ कान्छाराम विरुद्ध जिल्ला समितिका 26 जना पदाधिकारी तथा सदस्यले कारबाहीको माग गरेका छन्। उनीहरूले सभापतिले पार्टीको विधान र विधि विपरीत एकलौटी ढंगले चल्न थालेकोले कारबाहीको माग गरेका हुन्। त्यस्तो माग गर्नेमा जिल्ला उपसभापति नवराज थोकर, सचिव विनोद कार्की लगायत छन्। जिल्ला निर्वाचन कार्यालय रामेछापले आगामी मक्सिर 4 गते हुने प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनलाई लक्षित गरी जिल्लाभित्र 5 वटा मतदान स्थल थप गर्न निर्वाचन आयोगलाई सिफारिस गरेको छ। यसअघि रामेछापमा 92 वटा मतदान केन्द्र र 223 वटा मतदान स्थल रहेका थिए। हाल जिल्लामा मतदाता संख्या वृद्धि भएको र यसअघि रहेको मतदान स्थल सबै मतदातालाई प्रयोग नपर्ने भन्ने गुनासो स्थानीय तहबाट आएपछि मतदान स्थल थप गर्न सिफारिस गरिएको कार्यालयले जनाएको छ। हवस् त, यिनै प्रसङ्गसँगै रामेछाप डायरी आजलाई यति नै। टीका भट्ट बिदा माग्दछु। नमस्कार। हामीलाई भर्खरै प्राप्त जानकारी अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले पुनर्विचार गर्न भन्दै फिर्ता पठाएको नागरिकता विधेयकमा कुनै परिवर्तन नगरी प्रतिनिधि सभाबाट बहुमत सहित पारित भएको छ। विधेयक पारितका लागि प्रतिपक्ष एमालेको माग अनुसार मत विभाजनको प्रक्रिया अपनाइएको थियो। मत विभाजन अनुसार विधेयकको पक्षमा 135 मत परेको छ भने विपक्षमा 60 मत परेको छ। मत विभाजनमा 195 सांसद उपस्थित भएका थिए। प्रतिनिधि सभाबाट पारित भएकाले अब राष्ट्रिय सभाबाट पारित गरेपछि प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाइनेछ। संवैधानिक व्यवस्था अनुसार अब भने राष्ट्रपतिले विधेयक पारित गर्नै पर्ने प्रावधान छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। संखुवासपाको भोटखोला गाउँपालिकामा निर्माण हुन लागेको अप्पर अरूण जलविद्युत आयोजनाबाट असर पर्ने क्षेत्रको जग्गाको मुआब्जा 7 लाखदेखि 15 लाखसम्म वितरण गरिने भएको छ। आयोजनाले भोटखोला गाउँपालिका 2, 4 र 5 को जग्गाको मुआब्जा दर निर्धारण गरेको हो। उत्तर दक्षिण कोशी राजमार्गले छोएको तथा बस्ती रहेको हटिया 6 को जमिन प्रति रोपनी 15 लाख मुआब्जा निर्धारण गरिएको छ। कोशी राजमार्गले छोएको तर बस्ती नभएका हटिया 6 को जग्गा प्रति रोपनी 10 लाख रुपैयाँ मूल्य तोकिएको छ। शेयर कारोबार हुने साताको 5औं दिन नेप्से बढेको छ। हिजो 0.36 अंकले घटेको बजार आज 27.5 अंकले बढेर 2068.2 बिन्दुमा पुगेको छ। यस्तै ठूला कम्पनीहरूको मापन गर्ने सेन्सिटिभ परिसूचक 5.41 अंकले बढेर 400.8 बिन्दुमा पुगेको छ। आज 220 वटा कम्पनीको 51,01,290 किता शेयर खरिद बिक्री हुँदा 2 अर्ब 5 करोड 79 लाख भन्दा बढी कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकी सभामुख न्यान्सी पेलोसीको विवादास्पद भ्रमणपछि अमेरिकाले ताइवानसँग औपचारिक व्यापार वार्ता शुरू गर्ने घोषणा गरेको छ। पहिलो चरणको वार्ता आगामी सेप्टेम्बर पहिलो साता हुने अपेक्षा गरिएको अमेरिकी व्यापार प्रतिनिधिको कार्यालयलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। छलफलमा व्यापार सहजीकरण, डिजिटल व्यापार र भ्रष्टाचार विरोधी मापदण्डका विषयमा छलफल हुने जनाइएको छ। अगस्तको सुरुमा पेलोसीको भ्रमणपछि चीनले ताइवान वरिपरि आफ्नो सबैभन्दा ठूलो सैन्य अभ्यास शुरू गरेपछि यो घोषणा आएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। पेलोसीको भ्रमणपछि अमेरिका र चीन बीचको सम्बन्ध थप तनावपूर्ण बन्दै गएको छ। सन् 2020 मा अमेरिका र ताइवान बीचको व्यापार झण्डै $106 बिलियन रहेको बीबीसीले जनाएको छ। अब खेल प्रसंग। नेपाली राष्ट्रिय फुटबल टोलीका कार्यवाहक मुख्य प्रशिक्षक प्रदीप हुमागाईले आजदेखि राष्ट्रिय टोलीको प्रशिक्षण शुरू गरेका छन्। पहिलो पटक राष्ट्रिय टोलीको जिम्मेवारी पाएका हुमागाईले आगामी असोज 11 मा काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा हुने बंगलादेश विरुद्धको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण म्याचका लागि मात्र राष्ट्रिय टोलीको जिम्मेवारी पाएका हुन्। उनले जिम्मेवारीलाई अवसरमा बदल्ने र बंगलादेशसँगको खेल जित्ने दावी गरे। 10 वर्षदेखि अमेरिकामा एकाडेमी स्तरको टिमलाई प्रशिक्षण दिँदै आएका हुमागाईले जन्मभूमि सम्झेर फर्किएको बताए। इन्फाले राष्ट्रिय टोलीका मुख्य प्रशिक्षक अब्दुल्ला अलमुताइरी अस्वस्थताका कारण विदामा बसेकाले हुमागाईलाई कार्यवाहक मुख्य प्रशिक्षकमा नियुक्त गरेको थियो। हुमागाईले बन्द प्रशिक्षणका लागि 40 खेलाडी बोलाएको र केही दिनमै अन्तिम टोली घोषणा गर्ने बताएका छन्। गोर्खाको लिगली कोटदेखि गोर्खा दरबारसम्म म्याराथन दौड हुने भएको छ। मूल आयोजक समारोह समितिले आज पत्रकार सम्मेलन गरी लिगली कोट सिरान्चोक कोट गोर्खा दरबारसम्मको 40 किलोमिटर दूरीको दौड प्रतियोगिता आगामी भदौ 25 गते आयोजना हुने जनाएको हो। नेपाली सेनाको रिपु मर्दन गण गोर्खा नगरपालिका, पालुङटार नगरपालिका र सिरान्चोक गाउँपालिकाको संयुक्त आयोजनामा प्रतियोगिता हुन लागेको हो। प्रतियोगितामा पहिलो हुने धावकले 1,50,000 पुरस्कार पाउनेछन्। दोस्रो हुनेलाई 1 लाख, तेस्रो हुनेलाई 75,000 रुपियाँ पुरस्कारको व्यवस्था गरिएको छ। प्रतियोगितामा 10औं स्थानसम्मका धावकलाई पुरस्कारको व्यवस्था गरिएको छ। अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। राष्ट्रपति विद्यादेवी भण्डारीले पुनर्विचार गर्न भन्दै फिर्ता पठाएको नागरिकता विधेयकमा कुनै परिवर्तन नगरी प्रतिनिधि सभाबाट बहुमत सहित पारित। एमसीसी परियोजनाको पूर्व तयारीमा मात्रै झण्डै 6.5 अर्ब रुपियाँ खर्च, 1 वर्षभित्र निर्माण कार्य शुरू हुने एमसीए नेपालको भनाई। काठमाडौँको प्रसूति तथा स्त्री रोग अस्पतालमा भोलिबाट औपचारिक रूपमा ह्युमन मिल्क बैंक सञ्चालनमा आउँदै समग्र बाल मृत्यु दरलाई कम गर्ने अपेक्षा। सभामुख पेलोसीको विवादास्पद भ्रमणपछि अमेरिकाद्वारा ताइवानसँग व्यापार वार्ता शुरू गर्ने घोषणा र बंगलादेशसँग हुने अन्तर्राष्ट्रिय मैत्रीपूर्ण म्याचका लागि राष्ट्रिय फुटबल टोलीको बन्द प्रशिक्षण शुरू, अन्तिम टोली केही दिनभित्र सार्वजनिक गरिने कार्यवाहक प्रशिक्षक हुमागाईको भनाई। हौस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। तुलसी र म पार्वता आज्ञा माग्छौं। नमस्कार।